हालेलुया माफ गरिदिनु होला फेरि पनि यो लाइभ रिस्टार्ट गर्नु पर्यो यहाँनिर इन्टरनेटले गर्दाखेरि आफै लाइभ अफ भइराखेको रहेछ तर यहाँनिर लाइभ देखाइराखेको थियो लाइभ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ पहिला पनि एक दुईपल्ट यस्तो भएको थियो हामी लाइभ हुँदैछ जस्तो लाग्ने तर लाइभ चाहिँ अघि बन्द भइराखेको हुन्छ यो यसको विषयमा मलाई पनि त्यति राम्रो ज्ञान छैन है आउनुहोस् हामी फेरि प्रार्थना गरेर सुरु गर्नेछौँ प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु यो महत्त्वपूर्ण शिक्षा हामी सिक्दैछौँ पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् यो इन्टरनेटमा तपाईको रगत लगाउँदछु पवित्र आत्मा तपाईको शक्ति र सामर्थ्यमा बोल्दछु कुनै डिस्टर्बहरू हुने छैन येशू ख्रीष्टको नाममा सबै कनेक्सनहरू क्लियर हुनेछ येशूको नाममा आमेन माफ गरिदिनु होला आई डोन्ट नो यो कस्तो हुन्छ है हुन्छ हामी सुरु गर्नेछौँ अघि पनि मैले यहाँलाई भने पवित्र आत्माका नामहरू एउटा व्यक्तिको प्राथमिक गुण चाहिँ अथवा उसको स्वभाव उसको एउटा नाम वा पहिचान हुने हुन्छ है त्यसकारणले गर्दाखेरि कुनै पनि एउटा व्यक्तिको उसको पहिचान उसको स्वभावको उसको क्यारेक्टर अथवा त्यो उसको एउटा नाम चाहिँ हुन्छ जसले गर्दा उसको त्यो पहिचान बन्न जान्छ त्यसकारणले गर्दाखेरि मानिस तपाईले मलाई अघि पनि मैले इक्जाम्पल दिँदै थिएँ म भीमदेउबा हो मेरो नामले गर्दा तपाईले मलाई भीमदेउबा पास्टर भीमदेउबा हो भनेर तपाईले मेरो नामद्वारा चिन्नुहुन्छ यो चाहिँ मेरो पहिचान हो यो चाहिँ मेरो नाम हो अनि त्यसै कारणले गर्दा पवित्र आत्माका पनि थुप्रै नामहरूद्वारा बाइबलमा उहाँलाई प्रस्तुत गरिएको छ अस्ति पनि हामीले हेऱ्यौँ पवित्र आत्माका थुप्रै आकृति र रूपहरूको बारेमा हेऱ्यौँ ढुकुर पानी बतास हावा आगो यी विभिन्न कुराहरू हामीले अस्ति नै हेरेका थियौँ है अनि आज पनि हामी ती कुराहरू हेर्छौँ उहाँको आकृति मात्रै होइन उहाँको चित्रहरू विभिन्न प्रकारले प्रस्तुत गरे पनि उहाँको यस्तै प्रकारले थुप्रै नामहरूद्वारा उहाँलाई बाइबलमा चिनाइएको छ यो नामहरूले उहाँको चरित्र र स्वभाव र सेवकाईलाई देखाउँछ उहाँको जस्तो नाम छ उहाँले त्यस्तै सेवकाई पनि गर्नुहुन्छ पवित्र आत्माका थुप्रै नामहरू छन् जस्तो नाम छ उहाँको सेवकाई पनि त्यस्तै हुन्छ बाइबलमा थुप्रै आकृतिहरू चित्रहरू छन् भने थुप्रै नामहरू पनि बाइबलमा पवित्र आत्माको बारेमा बताइएको छ ती नाम अनुसार पवित्र आत्माको काम पनि छ है त्यही अनुसारको उहाँ काम गर्ने र सेवकाई गर्ने पवित्र आत्मा हुनुहुन्छ त्यसकारणले गर्दाखेरि हामी पवित्र आत्माको जुन नामले हामीले उहाँलाई चिन्छौँ वास्तवमा उहाँ त्यस्तै परमेश्वरका एउटा आत्मा हुनुहुन्छ आउनुहोस् एक नम्बरमा हेर्नेछौँ पवित्र आत्मा चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ है पवित्र आत्मालाई चाहिँ परमेश्वरको आत्मा भनेर बाइबलमा सम्बोधन गरिएको छ परमेश्वरको आत्मा उत्पत्तिको पुस्तक 1:2 धर्मशास्त्रमा प्रायजसो प्रयोग भएका अथवा भएको पवित्र आत्माका नामहरू मध्येमा परमेश्वरको आत्मा पनि एउटा हो बाइबलमा पवित्र आत्मालाई हामीले बाइबलमा थुप्रै ठाउँमा देख्छौँ परमेश्वरको आत्मा स्पिरिट अफ द लर्ड भन्छ इङ्ग्लिसमा स्पिरिट अफ लर्ड स्पिरिट अफ लर्ड स्पिरिट अफ लर्ड परमेश्वरको आत्मा भनेर पवित्र आत्मालाई पुरानो नियममा विशेष गरिकन यो नामद्वारा उहाँलाई प्रस्तुत गरिएको थियो नामहरू मध्येमा परमेश्वरको आत्मा है उहाँ एउटा हुनुहुन्छ यहाँ उहाँलाई यो नामबाट सम्बोधन गरिएको छ तपाईले 2 पदमा हेर्नुहोस् उत्पत्तिको 1:2 पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र
परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर यहाँनिर लेखिएको छ। परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यतिखेर पृथ्वीमा कुनै पनि आकार थिएन। पृथ्वी एउटा जिरोमा थियो, पानी मात्रै यो पृथ्वीमा थियो भनेर बाइबलले बताएको छ। अनि पृथ्वीमा कुनै आकार थिएन, हिमाल पहाड तराई कुनै कुराहरू थिएन, जमिन नै थिएन, सुक्खा भूमि नै थिएन, किनभने यहाँ चाहिँ सबै कुराहरू पानी नै पानी थियो भनेर बाइबलले यहाँनिर बताइराखेको छ। अनि त्यो पानीमाथि चाहिँ मेरो आत्मा चाहिँ घुमिरहन्थ्यो भनेर, मेरो आत्मा चाहिँ त्यो पानीमाथि, त्यो समुद्रहरूमाथि डुलिरहेको कुराहरू यहाँनिर परमेश्वरले बताउनुहुन्छ। पवित्र आत्माको बारेमा यहाँनिर परमेश्वरको आत्मा त्यो पानीमाथि परिभ्रमण गर्ने परमेश्वरको आत्मा भनिएको छ। यो आत्मा नै पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले सुन्नु र सिक्नु जरुरी छ। नयाँ नियममा समेत उहाँ यही नामबाट चिनिनुहुन्छ। नयाँ नियममा समेत उहाँ यही नामबाट चिनिनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 3को 16 पदमा लेख्छन् पावल भन्छन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिरहरू हौ भनेर, र उहाँ यहाँ परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर यहाँनिर पावलले भनिरहेका छन्। है, परमेश्वरको आत्मालाई तिमीहरूलाई थाहा छैन, परमेश्वरको आत्मा भनेर यहाँनिर तपाईँ र हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हौ। परमेश्वरको आत्मा, पवित्र आत्मा तिमीहरूमा भन्ने कुराहरूलाई याद गर्नुपर्छ। यहाँनिर परमेश्वरको आत्मा अथवा पवित्र आत्मालाई स्पिरिट अफ द लर्ड, परमेश्वरको आत्मा चाहिँ तिमीहरूभित्र ड्वेलिङ, इन इङ्ग्लिसमा ड्वेलिङ, हामीमा बास गर्नुहुन्छ। बास बस्नुको अर्थ चाहिँ हामीमा रहनु हो, हामीसँग रहनु हो, हामीमा रहनु हो। हालेलुया। पवित्र आत्मा चाहिँ तपाईँ र ममा बास गर्ने पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा उहाँ हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँले यसरी उहाँलाई बुझ्नुपर्ने हुन्छ। पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ, जो चाहिँ म गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी यसरी बुझ्नु पर्दछ। नम्बर 2 मा न्याय अथवा इन्साफ, पवित्र आत्मा न्याय र इन्साफको आत्मा हुनुहुन्छ भनेर बाइबलमा उहाँको नाम र परिचयलाई यसरी खुलाइएको छ। येशू स्वयंले पनि यो नाम दिनुभएको हो। इन्टरनेट के भयो आज? माफ गरिदिनु होला, यहाँनिर नेटवर्क आउने जाने गरेको कारणले
साह्रै प्रब्लम भइराखेको छ। यो बत्ती आउने जाने भइराखेको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। प्रभु सहायता गर्नुहोस्, कन्टिन्यू सहायता गर्नुहोस्। पवित्र आत्माको अर्को नाम चाहिँ न्याय र इन्साफको आत्मा हुनुहुन्छ भनेर बाइबलमा उहाँलाई देखाइएको छ। हामी हेर्नेछौँ पवित्र आत्माको अर्को नाम हो इन्साफको आत्मा अर्थात् न्यायको आत्मा। यो इन्साफ र न्यायको आत्मा भनेर उहाँलाई भनिएको छ। नयाँ नियममा उहाँको बारेमा थुप्रै कुराहरू गरिएको छ। यो हामी एकछिनमा हेर्नेछौँ। यहाँनिर एसायाको पुस्तक 4:4 छ। एसाया अगमवक्ताले भनेका थिए, परम प्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरुसलेमबाट रगतका दागहरू शुद्ध पार्नुहुनेछ भनेर यहाँनिर एसायाको पुस्तक 4:4 लेखिएको छ। उहाँलाई इन्साफको आत्मा भनेर यहाँनिर बताइएको छ। यरुसलेमको स्त्रीहरूको है, त्यहाँको मानिसहरूको पापलाई धुने र शुद्ध पार्ने आत्मा पनि भनिएको छ। यो चाहिँ पाप र धार्मिकताको बारेमा उहाँले विशेष गरिकन यहाँनिर कुराकानी गर्नुहुन्छ। नयाँ नियममा यसको बारेमा थुप्रै कुराहरू छ। उहाँ इन्साफको आत्माको रूपमा मानिसहरूका पापहरूमा को लागि तिनीहरूले पाउने दण्ड र पवित्र आत्माले निश्चित गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। अझ तपाईँले यूहन्नाको पुस्तक 14:26, 15:26 अनि 16:7देखि 11 पदमा पनि त्यहाँनिर पवित्र आत्माले संसारलाई पापको कारणले तिनीहरूलाई दोषी ठहराउनु हुनेछ भनेर यहाँनिर बताइएको छ। पवित्र आत्माले नै हो प्रियहरू तपाईँ स्वर्ग जाने वा नर्क जाने, तपाईँको पाप क्षमा भयो या नभएको कुराहरूको सबै रिपोर्टहरू पितालाई बुझाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै तपाईँ र मलाई तयार पार्नको लागि उहाँ आउनुहुन्छ। तपाईँ र मेरा सबै कुराहरू, पापका दागहरू मेटाइदिने शक्ति र सामर्थ्य पवित्र आत्मासँग छ। अन्तिमको दिनमा मरेकाहरूबाट बौरी उठाउने पनि पवित्र आत्मा नै हुनुहुन्छ। येशूलाई पनि क्रुसबाट जब मर्नु भयो अनि त्यो गलगत्ता पहाडमा मर्दाखेरि उहाँ त्यहाँ हुनुहुन्थ्यो। जब उहाँलाई त्यो चिहानमा राखियो त्यहाँबाट मरेकाहरूबाट बौरी उठाउने पनि पवित्र आत्मा नै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ तपाईँ र मलाई पनि उहाँले मरेकाहरूबाट बौरी उठाउने दोस्रो आगमनको बेलामा होस्, जतिजना प्रभुमा सुति गएका छन् उनीहरू पनि दोस्रो आगमनमा, येशूको दोस्रो आगमनको बेलामा पवित्र आत्माको शक्ति र सामर्थ्यमा मात्रै रेजरेक्सन हुनेछन्, बौरी उठ्नेछन् भनेर बाइबलले बताएको छ। त्यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि विश्वास नगर्ने र परमेश्वरको वचनमा नजिउने मानिसको न्याय पनि पवित्र आत्माले नै निर्धारण गर्नुहुन्छ। हालेलुया। त्यसकारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ पश्चाताप गराउनको लागि हामीलाई न्याय गर्नुहुन्छ। यो कुराहरूको सुधार गर भनेर पवित्र आत्माले नै निर्धारण गर्नुहुन्छ। हालेलुया। मानिसहरूलाई पाप र धार्मिकताको लागि उहाँले पवित्र आत्माले उसको दण्ड, उसकोले पाउने प्रतिफल निर्धारण गर्नुहुन्छ। इन्साफको आत्माले मानिसहरूलाई तिनीहरूका पापमा कायल पार्दै तिनीहरूको खाँचो प्रष्ट देखाइदिनुहुन्छ। तर उहाँले आशाको द्वार पनि ढोका पनि प्रदान गर्नुहुन्छ। यदि पवित्र आत्माको न्यायको दुईटा पक्ष हुन्छ। यहाँ पवित्र जीवन जिएर आशिष पाओ, या तिमीहरूले पापमा लागिरहँदा पश्चाताप गरेनौ भने तिमीहरू दण्डको भागीदार हुनेछौ भनेर उहाँले क्लियर कटमा पवित्र आत्माले हामीलाई सन्देश दिनुहुन्छ, आशा पनि दिनुहुन्छ र त्यहाँनिर न्यायको कुराहरू पनि उहाँले गर्नुहुन्छ। अब हामीले कुन बाटो पछ्याउने भन्ने कुरा तपाईँ र हामीले याद गर्नुपर्ने हुन्छ।
र अब हामी अर्को हेर्नेछौँ। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? सबैजना सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कि नाइ? सुन्दै हुनुहुन्छ कि नाइ? हालेलुया, हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया, हालेलुया। किनकि यहाँनिर नेटवर्कको कारणले गर्दाखेरि तपाईँहरूको आवाज पनि मैले सुन्न सकिरहेको हुँदैन, यहाँनिर कमेन्ट्स पनि आउँदैन। त्यो कमेन्ट्स नआएपछि अनि मलाई थाहा हुन्छ यहाँनिर गडबडी छ भनेर। अनि सायद अहिले पनि कमेन्ट्स त आइराखेको छैन। ओके, अहिले चाहिँ आइराखेको छ। यस, हालेलुया। अर्को हो आमेन। धन्यवाद केसाङ दिदी, थ्याङ्क यू। त्यही त यहाँनिर मलाई अलिकति गाह्रो हुन्छ, किनकि लाइभ अफ भइसकेको हुँदो रहेछ बेला बेलामा चाहिँ, अनि हामी बोलिरहेको हुन्छौँ म चाहिँ। अर्को तेस्रो चाहिँ हामी हेर्नेछौँ, अनि म प्रार्थना गर्नेछु है यहाँनिर। अनि तेस्रो हामी हेर्नेछौँ, आगोको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ स्पिरिट अफ फायर। पवित्र आत्मा चाहिँ स्पिरिट अफ होली स्पिरिट एन्ड फायर हुनुहुन्छ। उहाँ पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ भनेर अघि पढेकै पदमा तपाईँले हेर्न सक्नुहुन्छ। यो पद मैले आजको वचनको हाइलाइटमा हालेको छु। यहाँनिर पवित्र आत्मालाई स्पिरिट अफ फायर, पवित्र आत्मा चाहिँ आगोको स्पिरिट हुनुहुन्छ भनेको छ। आगोको फायर स्पिरिट हुनुहुन्छ। पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। भन्नुहोस् त सबैजनाले, आफ्नो ठाउँमा भन्नुहोस्। हालेलुया। पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। हालेलुया। त्यसैले उहाँ आगोकै स्पिरिट भएको कारणले हो जब उहाँले हामीलाई छुनुहुन्छ, वी फिल फायर। हामी उहाँको जब हामीमा आउनुहुन्छ, हामी त्यो आगोको शक्तिको सामर्थ्यको महसुसहरू गर्छौँ, त्यो फायरको महसुसहरू गर्छौँ। त्यो आगो लागेको हाम्रो शिरहरूमा, हाम्रो शरीरहरूमा त्यो फायर, त्यो आगोको लपकाले छोएको अनुभव हामी गर्दछौँ। किनभने पवित्र आत्मा पनि स्पिरिट अफ फायर स्पिरिट हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। यशायाको 4:4 परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा, यहाँनिर इन्साफ र अघिको पद नै हो, आगोको आत्माद्वारा यरुसलेमबाट रगतका दागहरू शुद्ध पार्नुहुनेछ। हालेलुया। परम प्रभुको आगोको आत्माद्वारा यरुसलेमका सबै दागहरूलाई कन्ज्युम पारिदिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। आगोले जहिले पनि भस्म पार्ने काम गर्छ, तर पवित्र आत्माको फायरले चाहिँ हामीलाई रिन्यू गर्छ। अनओर्दी जो चाहिँ परमप्रभुमा अयोग्य भएका कुराहरूलाई त्यसले जलाउँछ र हामीलाई पूर्ण रीतिले परमप्रभुको अगाडि एउटा पवित्र र निष्कलङ्क मण्डली तयार पार्नको लागि परमेश्वरले पवित्र आत्मालाई तपाईँ र मेरो बीचमा आगोको आत्माको रूपमा पठाउनुहुन्छ। अनि एउटा कुराको यहाँनिर हामी बुझ्न सक्छौँ, जब आगोको आत्मा हामी आउनुहुन्छ हामीमा, अनि हामीले उहाँको त्यो प्रेजेन्सलाई अनुभव त गर्छौँ, त्यो फायर फिलिङ त हुन्छै हुन्छ, त्यो आगोको अनुभव त हामीले गर्छौँ, साथै हामीलाई परमेश्वरको उपस्थितिमा लैजानुहुन्छ। जब हामी फायर भएको हाम्रो शरीरहरूमा आगोको महसुस गर्छौँ अनि हामी थाहा पाउँछौँ कि परमेश्वरको प्रेजेन्स हाम्रो बीचमा छ। अनि पेन्टिकोसको दिनमा ती आगोको जिब्राहरू जब तिनीहरूको बीचमा देखा परे अथवा आएका थिए, तिनीहरू सबैजनाले परमेश्वरको आत्मा हुनुहुन्छ भन्ने कुरा चिनेका थिए। त्यो प्रेजेन्स, त्यो अनुभव उनीहरूले गरेका थिए।
किनकि सबैमाथि आगोको जिब्रा आएका थियो। त्यो आगोको जिब्रा आउनु नै परमेश्वर पवित्र आत्मा चाहिँ स्पिरिट अफ फायर स्पिरिट हुनुहुन्छ। पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। ही इज द फायर स्पिरिट हुनुहुन्छ। अनि जब त्यो फायर स्पिरिटले तपाईँ र मलाई छुनुहुन्छ अनि हामीलाई छुट्टै र नयाँ युनिक मान्छे बनाउनुहुन्छ, सुपर नेचुरल मिराकल्स वर्किङ पावर क्यारी गर्ने परमेश्वरका छोरा छोरीहरू उहाँले बनाउनुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। त्यसैले पवित्र आत्मा चाहिँ स्पिरिट अफ फायर स्पिरिट, पवित्र आत्मा र आगोको आत्मा उहाँ हुनुहुन्छ। हालेलुया। उहाँले तपाईँ र मलाई शुद्धता पार्नुहुन्छ, तपाईँ र मलाई रिन्यू गर्नुहुन्छ, तपाईँ र मेरो माइन्ड फ्रेस गराउनुहुन्छ, तपाईँ र मेरो मण्डलीहरूमा आशिष ल्याउनुहुन्छ, आगो बाल्नुहुन्छ, रिभाइभल ल्याउनुहुन्छ। यो मेरो मिनिस्ट्रीको मार्क पोइन्ट हो। मेरो स्कुलहरूमा, पवित्र आत्माको स्कुलहरूमा जब जब यो सिउकाइ हुन्छ, मानिसहरू यसरी आगोको त्यो भट्टीको अनुभव गर्छन्। मानिसहरू यहाँसम्म कि चर्चको हलमा पनि उनीहरू कतिजना पाइला टेक्न सकिरहेका हुँदैनन्, किनकि त्यो फायर, त्यो प्रेजेन्स, त्यो सामर्थ्यको कारणले गर्दाखेरि धेरै भाइ बहिनीहरू चर्चको बाहिर वरिपरि बसेर है वचनहरू सुनिरहेका थिए। पवित्र आत्माको आगोको आत्माको प्रेजेन्सको कारणले गर्दाखेरि, अनि त्यो पवित्र आत्माको प्रेजेन्सको कारणले गर्दाखेरि हो। अनि धेरै भाइ बहिनीहरू अहिले पनि मलाई कल गर्छन्। जब जब म प्रार्थना गर्छु, मेरो शरीरहरू पुरै आगोको भट्टी चाहिँ तातेर आउँछ। अनि जब म बिरामीहरूलाई प्रार्थना गर्छु, बिरामीहरू निको हुन्छ, भूत आत्माहरू भागेर जान्छ, ठुला ठुला कामहरू भइरहेका कुराहरू हामीलाई सुनाउनुहुन्छ। हालेलुया, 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 हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। भन्नुहोस् त, पवित्र आत्मा मलाई छुनुहोस्। आई वान्ट टु फिल फायर टुडे। हालेलुया। पवित्र आत्मा मलाई छुनुहोस्। तपाईको आगोको आत्माले मलाई छुनुहोस्। आई वान्ट टु फिल फायर। हालेलुया। म आज आगोको आत्मा बोक्न चाहन्छु। पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ सामर्थ्यका आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा चाहिँ फायर स्पिरिट हुनुहुन्छ। उहाँ फायर स्पिरिट, फायर स्पिरिट, फायर स्पिरिट हुनुहुन्छ। जब तपाईँ र मलाई छुनुहुन्छ, वी शैल रिसिभ पावर, फायर स्पिरिट रिसिभ गर्नेछौँ भनेर बाइबलमा पनि थुप्रै ठाउँहरूमा लेखिएको छ प्रियहरू। हालेलुया। पवित्र आत्मा चाहिँ एउटा फायर स्पिरिट हुनुहुन्छ, आगोको आत्मा हुनुहुन्छ। हालेलुया। जब म पवित्र आत्माको बप्तिस्मा पाएको थिएँ अनि मेरो शरीरहरूमा त्यो फायर, आगो है, आगोको त्यो लपका ममा आएको मैले अनुभव गरेको थिएँ। म चाहिँ आगोको नदीमा चुर्लुम्बै डुबेको अनुभव गरेको थिएँ। अनि यति साह्रो शरीरहरू पोलिराखेको अनुभवहरू म गर्थेँ, किनभने पवित्र आत्मा चाहिँ त्यो आगोको सागर हुनुहुन्छ, आगोको नदी हुनुहुन्छ। जब उहाँ हामीमा आउनुहुन्छ, वी रिसिभ फायर, आगो रिसिभ गर्दछौँ। अनि पवित्र आत्माको शक्ति र सामर्थ्य बाइबलले भन्छ तिमीहरूले पाउनेछौ। यो पुस्तकमा पवित्र आत्मालाई आगोको आत्मा भनिएको छ र आगोको आत्मा चाहिँ विश्वासीहरूको जीवन शुद्ध पार्ने आत्मिक आगो हो। हालेलुया। यु हेभ टु अन्डरस्ट्यान्ड द्याट। यो कुरालाई तपाईले बुझ्नु जरुरी छ।
पवित्र आत्मा चाहिँ आगो हुनुहुन्छ। आगोले चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक जीवनको शुद्ध पार्ने, यो चाहिँ आत्मिक आगो, स्पिरिचुअल फायर, आत्मिक आगो कहिले चाहिँ यो भिजिबल हुन्छ, कहिले चाहिँ इनभिजिबल हुन्छ, कहिले देखिने हुन्छ, कहिले नदेखिने। आत्मिक आँखा खुलेकाहरूले त्यो आगोको महसुसहरू गर्नुहुन्छ, देख्नुहुन्छ। र यदि तपाईँ र मेरो आत्मिक आँखा खुलेको छैन भने तपाईँ र मैले खालि देख्न मात्र, महसुस मात्र गर्न सक्छौँ, देख्न सकिरहेका हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबलमा यो आत्मिक आगो, पवित्र आत्मालाई स्पिरिट अफ स्पिरिचुअल फायर भन्छ। यसले चाहिँ हामीहरूको जीवनलाई शुद्ध र पवित्र पार्छ र हालेलुया अझ शक्तिशाली हुनको लागि हामीलाई मद्दत गर्नुहुन्छ। आगोको आत्मा चाहिँ विश्वासीहरूको जीवनमा शुद्ध पार्ने आत्मिक आगो र फायर हो। हालेलुया। तपाईले भन्नुहोस्, पवित्र आत्मा, तपाईको यो आगोको आत्माले मलाई भरिदिनुहोस् र मेरो आत्मिक जीवनमा शुद्धता ल्याउनुहोस्, पवित्रता ल्याउनुहोस् र सामर्थ्य जीवन ल्याउनुहोस् र प्रभु जागृतिको आत्मा हालिदिनुहोस्, ताकि म जागृत भएर तपाईको सेवामा समर्पित रहन सकूं। मलाई सहायता गर्नुहोस्। हालेलुया। येशूको नाममा आमेन। हालेलुया, हालेलुया। थ्याङ्क यू लर्ड। हाम्रो जीवनमा उहाँका व्यवहारहरूमा हामी आफैलाई समर्पित गरेमा हाम्रो हृदयमा भएका सबै मैलाहरूलाई उहाँले जलाइदिनुहुन्छ भन्छ। हालेलुया। जब तपाईँ र म परमेश्वरको हातमा समर्पण गर्छौं, जब हाम्रा सबै अशुद्धताका कुराहरूमा, हाम्रा पापमय स्वभावहरू, है झै झगडा गर्ने बेमोलका कुराहरू, सबै कुराहरू जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, उहाँको यो आगोको आत्माद्वारा हाम्रो यो शरीरमा भएका सबै अधार्मिकताका कुराहरू, पाप स्वभावका नेचरहरूलाई जलाएर कन्ज्युम पारेर हामीलाई नयाँ शुद्ध र पवित्रता हाम्रो जीवनमा ल्याउने काम आगोको आत्मा र पवित्र आत्मा, आगोको आत्मा पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुन्छ। हाम्रा सबै मैलाहरू उहाँले धोइदिनुहुन्छ। तपाईँ र मेरा सबै मैलाहरू उहाँले धुनुहुन्छ। तपाईँ र मेरा सबै पाप स्वभावहरूलाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा कन्ज्युम पारिदिनुहुन्छ र तपाईँ र म नयाँ परमेश्वरको छोरा र छोरी बन्दछौं। हाम्रो व्यवहारहरूमा हामी आफैलाई पवित्र आत्माको हातमा जब हामी अर्पण गर्छौं, हाम्रो हृदयमा भएका, हाम्रा मनहरूमा भएका सबै मैलाहरू उहाँले पवित्र आत्माले जलाइदिनुहुन्छ, कन्ज्युम पारिदिनुहुन्छ र तपाईँ र मलाई हिउँ जस्तो सेतो परमेश्वरको अगाडि, ख्रीष्टको अगाडि एउटा पवित्र दुलही, साउरी नपरेको, दाग नलागेको एउटा समर्पित दुलही बनाउन उहाँ हाम्रो भित्र आउनुहुन्छ। प्रियहरू, हालेलुया। तयारी हुनुहुन्छ। तपाईका सबै पापहरू, तपाईँ भित्र भएका फोहोर मैलाहरू सबै पवित्र आत्माको शक्ति र सामर्थ्यमा कन्ज्युम बनाइदिएको, चलाइदिएको सबै कुरालाई निखार गरेर तपाईलाई पवित्र पारेको तपाईँ चाहनुहुन्छ। हालेलुया। चाहनुहुन्छ भने पवित्र आत्मालाई आफ्नो हृदयमा निम्तो दिनुहोस्। प्रियहरू, हालेलुया, हालेलुया। आगोको आत्मालाई आउन दिनुहोस्। स्पिरिट अफ होली स्पिरिटलाई आउन दिनुहोस्। स्पिरिट अफ फायरलाई आउन दिनुहोस् र परमेश्वरले तपाईँ र मलाई नयाँ मानिस बनाउनुहुन्छ। प्रियहरू, हालेलुया। मत्ती 3:11 र 12 पदमा यसरी लेखिएको छ, उहाँले नै पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर लेखिएको छ। यहाँनिर
हालेलुया। येशू ख्रिस्टले अथवा यहाँनिर बप्तिस्मा दिने यूहन्नाले प्रोफेसी गर्दैछन्, अगमबानी गर्दैछन्। म त तिमीहरूलाई खाली पानीले मात्रै यो बप्तिस्मा दिन सक्ने, तर म भन्दा पनि अर्को एकजना व्यक्ति हुनुहुन्छ जसका जुत्ताको फितासम्म खोल्ने र बोक्ने योग्यको म छैन। उहाँ जब आउनुहुनेछ अनि उहाँले नै तिमीहरूलाई, मतलब तपाईँ र मलाई जो अहिले अनलाइनमा छौँ, तपाईँ र मलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। पवित्र आत्मा र आगोले बप्तिस्मा उहाँले दिनुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्मा र आगोले बप्तिस्मा दिने येशू ख्रिस्ट हुनुहुन्छ। यहाँनिर पवित्र आत्मालाई जोन द ब्याप्टिस्टले भनिरहेका छन्, पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ। स्पिरिट अफ फायर, स्पिरिट अफ फायर, स्पिरिट अफ होली स्पिरिट एन्ड फायर उहाँ हुनुहुन्छ। पवित्र आत्मा आगोको आत्मा हुनुहुन्छ भन्ने कुरा यहाँनिर जोन द ब्याप्टिस्टले पनि भनेका छन्। त्यसैले जब उहाँ तिमीहरूमा आउनुहुनेछ, यु शल रिसिभ पावर, तिमीहरूले शक्ति प्राप्त गर्नेछ। त्यो फायर आत्मा जब आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। के शक्ति पाउनेछौ भनेको चङ्गाईको शक्ति हो, अनि चिन्ह र चमत्कारको सामर्थ्य हो। अनि तपाईँ र मैले गर्ने सेवकाईमा शक्तिशाली सेवकाईको शक्ति हो। प्रियहरू, मरेको मानिसलाई बौरी उठाऊ भनेर आज्ञा गर्नुभयो। मृत्यु मरिरहेका ख्रिस्टलाई नपाएर मरेकाहरूलाई पनि जब सुसमाचारद्वारा तपाईँले सुनाउनुहुन्छ, मरेकोहरूबाट बौरी तपाईँले उठाउनुहुन्छ। इभन डेड बडीमा पनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो डेड बडी पनि उठ्नेछ भनेर बाइबलले बताएको छ। यो मेरो होइन प्रियहरू, बाइबलले हामीलाई शिक्षा दिँदैछ। पवित्र आत्मामा कुनै कुरा असम्भव छैन। पवित्र आत्मा नै हुनुहुन्छ त्यो मरेकाहरूबाट बौरी उठाउनुहुने। आज उहाँले चाहनुभयो भने तपाईँको जीवनबाट यो सेवाकाई सुरुवात गर्नुहुन्छ। इजिकियललाई परमेश्वरले सोध्नुभयो, इजिकियल, के यी मरिसकेका हाडहरू फेरि बौरी उठ्न सम्भव छ? इजिकियलले भने, म त जान्दिनँ, त्यो त तपाईँ नै जान्नुहुन्छ। इजिकियललाई भने, जाऊ इजिकियल, यी मरेका हाडहरूलाई अगमबानी गरेर फेरि मरेका हाडहरूमा फेरि एउटा नयाँ मानिस बन्नेछ, नयाँ दल देखा पर्नेछ। इजिकियल 37 अध्यायमा छ। इजिकियल जान्छन् अनि ती मरेका हाडहरूलाई गएर अगमबानी गर्छन्। त्यो बेसीमा गएर अगमबानी गर्छन्। त्यहाँनिर लेखिएको छ, काराङ कुरुङ एउटा आवाज आयो र ती हड्डीहरू फेरि टाँसिन थाले र तिनीहरू हेर्दा हेर्दै एउटा सैन्य दल तिनीहरू खडा भएको इजिकियलले देखेका छन्। हालेलुया। अनि त्यहाँनिर सासहरूलाई गएर भन, अगमबानी गर, ए सास, जो यो हड्डीबाट यो शरीरबाट निस्केर गएको थिइस्, त आत्मा फर्केर आइज। म तँलाई अगमबानी गर्दछु, म तँलाई हुकुम गर्दछु, फर्केर आइज। अनि त्यहाँनिर माइडी रसिन विन, त्यो हावा त्यहाँ आउँछ, आत्माको हावा, प्राणको आत्मा, आत्माको हावा। अनि त्यो हावा ती हड्डीहरूमा पस्छ अनि त्यो एउटा सैन्य दल, ती जीवित जिउँदो सैन्य दल त्यहाँनिर खडा हुन्छ।
यो काम चाहिँ पवित्र आत्मा, आगोको आत्माले मात्रै गर्नुहुन्छ। हालेलुया, हालेलुया। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 12 पदमा, उहाँले नै पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। 12 पदमा, उहाँको निफल्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले नै आफ्ना खलललाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुज जति चाहिँ ननिप्ने आगोमा जलाउनु हुनेछ भनेर यहाँनिर लेखिएको छ 12 पदमा। हालेलुया, हालेलुया। उहाँको निफल्ने नाङ्लो चाहिँ उहाँको हातमा छ भन्छ बाइबलले। हालेलुया। उहाँले आफ्नो खलाललाई पुरै सफा गर्नुहुनेछ, पुरै क्लिन गर्नुहुनेछ। उहाँको आगोको आत्माले नै त्यो खलाललाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा पुरै सफा गर्नुहुनेछ, पुरै क्लिन गर्नुहुनेछ। स्पिरिट अफ फायरद्वारा सबै खलाल, हालेलुया, सबै खलालाई पुरै सफा पार्नुहुनेछ। खला भनेको यो गहुँहरू राख्ने ठाउँलाई खला भनिन्छ। अहिले बरन्डा भन्छ इङ्ग्लिसहरूतिर, कतातिर धान गहुँ राख्ने ठाउँलाई खला भन्छ। त्यो खलामा भएका यहाँनिर इक्जाम्पल दिएको छ, पुरै सफा पार्नुहुनेछ। हालेलुया। आफ्नो गहुँ धनसारमा जम्मा पार्नुहुनेछ। यो चाहिँ स्पिरिट अफ होली स्पिरिट एन्ड फायरले गर्नुहुन्छ, आगोको आत्माले मात्रै गर्नुहुन्छ। पुरै खलालाई सफा पार्नुहुन्छ। तपाईँ र मेरो शरीरलाई खलाको रूपमा लिएको छ। तपाईँ र मेरो यो खलाभित्र भएका जति पनि फोहोर मैलाहरू छन्, पाप, स्वभाव, कुरा काट्ने, व्यभिचारी, हत्या, हिंसा, रिस, घमण्ड, आरिस, लोभ, लालच, धेरै कुराहरूले भरिपूर्ण भएको यो शरीरलाई उहाँले पवित्र आत्मा, आगोको आत्माले तपाईँ र मेरो शरीरमा भएका यी सबै खलालाई, यी सबै कुरालाई पूर्ण रीतिले हालेलुया सफा गरिदिनु हुनेछ। पुरै खलालाई सफा गर्नुहुनेछ र आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ। यो चाहिँ आगोको आत्माद्वारा मात्रै सम्भव छ प्रियहरू। पवित्र आत्मा र आगोको आत्माद्वारा मात्रै यो कुरा सम्भव छ तपाईँ र मेरो जीवनमा। त्यसैले हामीले आगोको आत्मा, पवित्र आत्मा जो आगोको आत्मा हुनुहुन्छ, उहाँलाई हाम्रो हृदयमा जग्गा दिउँ, ठाउँ दिउँ प्रियहरू, र उहाँलाई नै काम गर्न दिउँ। उहाँले नै हामीलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। पवित्र आत्माको सामर्थ्यमा हामीलाई अगाडि बढाउनुहुन्छ। आज त्यो सामर्थ्य तपाईँ हामी सबैका निम्ति एभाइलेबल छ, जो पवित्र आत्मामा, उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा आफैलाई तयारी पार्छ। हालेलुया। नम्बर 4, सत्यका आत्मा हुनुहुन्छ भन्छ बाइबलमा। पवित्र आत्मालाई सत्यका आत्मा भनिएको छ। पवित्र आत्माको अर्को नाम चाहिँ हो सत्यको नाम। उहाँलाई यो उपाधि दिएको छ। यो चाहिँ येशूले उहाँलाई यो नाम दिनुभएको। पवित्र आत्मा चाहिँ, आत्माको अर्को नाम सत्यका आत्मा हो। यूहन्नाको पुस्तक 14 अध्यायको 17 पदमा छ। येशूले यहाँ भन्नुभयो, उहाँ सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न त चिन्दछ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ चाहिँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनु हुनेछ। हालेलुया। यहाँनिर सत्यका आत्मा हुनुहुन्छ भनेर पवित्र आत्माको बारेमा येशूले शिक्षा दिएको हो।
येशूले नै चेलाहरूलाई बताएको हुन्। उहाँ जो आउनुहुनेछ उहाँ स्पिरिट अफ ट्रु, सत्य सत्य सत्य, कुनै झुट नभएका, एकदमै पवित्र भएका र पवित्र आत्मा नै हुनुहुन्छ। उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ। उहाँ सत्य मात्रै बोल्न जान्ने हुनुहुन्छ। उहाँमा झुट भन्ने कुरा हालिएको छैन। उहाँ एकदमै सत्य कुराहरू मात्रै बोल्ने आत्मा हुनुहुन्छ। हालेलुया। झुट बोल्ने आत्मा होइन, देखावटी काम गर्ने होइन, नाटक गर्ने आत्मा होइन, अभिनय गर्ने आत्मा होइन। उहाँ सत्यका आत्मा, सत्य बोल्ने आत्मा हुनुहुन्छ, पवित्र कुरा गर्ने आत्मा हुनुहुन्छ, परमेश्वरका कुरा गर्ने आत्मा हुनुहुन्छ, येशूमा महिमा ल्याउने आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई सामर्थ्य दिने आत्मा हुनुहुन्छ। उहाँ सत्यका आत्मा, त्यसैले उहाँलाई सत्यका आत्मा भनिएको छ। यो सत्यको आत्मालाई संसारले देख्दैन भन्छ बाइबलले है। संसारले देख्दैन, न त देख्छ न त संसारले उहाँलाई ग्रहण गर्न सक्छ, तर तिमीहरूले उहाँलाई देख्नेछौ अथवा ग्रहण गर्नेछौ, तिमीहरूले उहाँलाई चिन्नेछौ, किनभने तिमीहरूमा नै उहाँ आउनुहुन्छ। हालेलुया। तिमीहरूमा उहाँ आउनुहुन्छ, तिमीहरूसँग उहाँ बस्नुहुनेछ, तिमीहरूलाई नै उहाँले सामर्थ्य दिनुहुनेछ। त्यसैले तिमीहरू कहाँ उहाँ आउनुहुनेछ, त्यसैले तिमीहरूले उहाँलाई चिन्दछौ, त्यसैले तिमीहरूले उहाँलाई ग्रहण गर्नेछौ, त्यसैले तिमीहरूलाई सत्य कुरा उहाँले बताउनुहुनेछ, किनभने उहाँ हामीमा बास बस्न आउँदै हुनुहुन्छ। तपाईँ र मसँग सधैँभरि रहनको लागि हो, 1-2 दिन रहनको लागि होइन। एकछिन पवित्र आत्माको शक्ति र सामर्थ्य, फायर फिलिङ, हातहरूमा सुन चाँदीहरू जस्तो भएको मिराकल्स पनि हामीले देख्छौँ। प्रार्थना गर्दा गर्दा तेलहरू बगेको हामी देख्दछौँ। हातहरूबाट तेल तप चुहिएको हामी देख्दछौँ। हातहरू पुरै गोल्डन भएको, सुनको हात, चाँदीको हात भएको पनि हामीले अनुभवहरू गरेका छौँ बाइबलमा। हालेलुया। उहाँको आत्मा हामीमा हुनुहुन्छ। उहाँ गोल्डन, सुन, चाँदी जस्तै निष्कुर र प्योर र अनि पवित्र आत्मा हुनुहुन्छ। त्यसैले उहाँ पवित्र आत्मा, सत्यका आत्मा हुनुहुन्छ। हालेलुया। अर्को कुरा यूहन्ना 16:13 म सत्यको आत्माको सेवकाईको बारेमा आउनु हुनेछ भनिएको छ। उहाँ सत्यको सेवकाई गर्नलाई उहाँ आउनुहुनेछ। झुट सेवकाई होइन, सत्य सेवकाई गर्नको लागि उहाँ आउनुहुनेछ। उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँले हामीलाई कुनै पनि गाह्रो, दुर्घटना गराउने, फसाउने, लडाउने कुराहरूमा उहाँले हामीलाई कहिले पनि डोर्याउनुहुन्न। पवित्र आत्माले हामीलाई सत्य मार्गमा डोर्याउनुहुन्छ भन्छ। पवित्र आत्माले हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ भन्छ। पवित्र आत्माले हामीलाई सत्य कुराहरूमा डोर्याउनुहुन्छ, सत्य मार्गमा हामीलाई डोर्याउनुहुन्छ। अनि सत्य मार्ग यही हो, धार्मिकताको मार्ग हो। सत्य मार्ग पवित्रताको मार्ग हो। सत्य मार्ग आशिषको मार्ग हो। सत्य मार्ग चङ्गाइको मार्ग हो। सत्य मार्ग चाहिँ साइन्स, वन्डर्स एन्ड मिराकल्सको। अनि सत्य मार्ग बहिराहरूको कान खोलिदिने मार्ग हो। सत्य मार्ग चाहिँ अन्धाहरूको आँखा खोलिदिने मार्ग हो। सत्य मार्ग चाहिँ लाटोहरूको मुखबाट बोली फुटाउने मार्ग हो। सत्य मार्ग चाहिँ मरेकाहरूबाट बौरी उठाउने मार्गहरू हुन्। आशिषित मार्ग हुन्। रुपियाँ पैसामा आशिषित मार्गहरू हुन्। अनि उहाँले यिनै मार्गमा डोर्याउनुहुन्छ। स्वर्गीय मार्गमा, आराधनाको मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। त्यसैले तपाईँ र मेरो सङ्गति पवित्र आत्मासँग सहभागिता र सङ्गति हुनु जरुरी हुन्छ। त्यसैले उहाँले सत्य कुराहरूमा हामीलाई डोर्याउनुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँ आफ्नो मन परि बोल्नुहुन्न। बाइबलमा लेखिएको छ, पवित्र आत्माले चाहिँ जब हामीमा आउनुहुन्छ
उहाँ चाहिँ सत्य सत्य कुराहरू मात्रै बोल्नुहुन्छ, हामीलाई सबै सत्यतामा हामीलाई डोर्याउनुहुन्छ भन्छ बाइबलले। हालेलुया, हालेलुया। सबै सत्यतामा हामीलाई डोर्याउनु नै छ। उहाँ आफ्नो तर्फबाट केही पनि बोल्नुहुने छैन। उहाँ सिर्फ सत्य कुराहरू मात्रै हामीलाई घोषणा गर्नुहुन्छ। पिताबाट सुन्नुहुन्छ, पुत्रबाट सुन्नुहुन्छ, अनि आएर तपाईँ र मलाई घोषणा गरिदिनुहुन्छ। त्यही सत्य हो। पिता सत्य हुनुहुन्छ, त्यसैले पवित्र आत्मा सत्य हुनुहुन्छ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, त्यही सत्यता ल्याएर पवित्र आत्माले तपाईँ र मलाई घोषणा गरिदिनुहुन्छ। परमेश्वरको सत्य कुराहरू हामीलाई घोषणा गरिदिनुहुन्छ। पवित्र आत्मा शक्ति र सामर्थ्यको आत्मा भएको कारणले उहाँले तपाईँ र मलाई यी सबै सत्यताहरूमा डोर्याउनुहुन्छ। तपाईँ र मैले यी कुराहरूलाई बुझ्नु जरुरी छ। यी कुराहरूमा आज तपाईँ र म अगाडि बढ्नु अति आवश्यक छ प्रियहरू, किनभने पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। धन्यवाद, हालेलुया। अर्को यूहन्नाको पुस्तक 15:26 पवित्र आत्माको चरित्र र स्वभाव यही सत्यभित्र छ। येशूले भन्नुभयो, म सत्य हुँ। सम्पूर्ण त्रिएक परमेश्वरको स्वभावको चुरो नै अथवा सबै कुराको यही नै सत्य हो कि परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। यीशु ख्रीष्ट जीवित हुनुहुन्छ, पवित्र आत्मा जीवित हुनुहुन्छ। स्वर्ग छ, पृथ्वी छ, उहाँको शक्ति छ, उहाँको सामर्थ्य छ। उहाँ संसारभरि नियन्त्रण गर्नुहुन्छ। संसारका सबै कुराहरूमाथि प्रभु हुनुहुन्छ अनि सबै कुरा प्रभुको अधीनमुनि छ भन्ने कुरा सत्यता यही नै हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको स्वभाव यही स्वभावभित्र छ। येशूले भन्नुभयो, बाटो सत्य र जीवन मै नै हो। यही सत्यता पवित्र आत्माले तपाईँ र मलाई घोषणा गरिदिनुहुन्छ। यही सत्यतामा तपाईँ र मलाई डोर्याउनुहुन्छ प्रियहरू। हालेलुया, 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 हालेलुया। रिना महान्दोरो लोबो यान्दारालाबा रिहान्दारालाबायान्दोरी। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। सबै सत्यतामा उहाँले हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। म सत्य छु र यही सत्यतामा उहाँले डोर्याउनुहुन्छ। अर्को एउटा पद हेर्न, अब हामी नम्बर 5 हेरेर आजको यो कुरालाई अन्त गर्नेछौँ र 5वटा हामी भोलि हेर्नेछौँ। 10वटा पवित्र आत्माका नामहरू मध्येमा आज हामीले 5वटा हेरेका छौँ। 4वटा हेरिसक्यौँ, अब 5औं हेर्दैछौँ। पवित्र आत्मा चाहिँ जीवनको आत्मा हुनुहुन्छ, स्पिरिट अफ लाइफ भन्छ। उहाँ जीवन दिने आत्मा हुनुहुन्छ, जीवनका आत्मा भनेर बाइबलमा पवित्र आत्माको नाम दिएको छ। पवित्र आत्माको अर्को नाम जीवनको आत्मा भनेर बाइबलमा लेखिएको छ। पवित्र आत्माको नाम जीवनका आत्मा। पवित्र आत्मा जीवनको आत्माको नाउँबाट पनि चिनिनुहुन्छ। हालेलुया। यहाँनिर तपाईँ हामी हेर्न सक्छौँ, अन्त्यको दिनमा 2 जना साक्षीहरू प्रकट हुँदा 3.5 वर्षको तिनीहरूको सेवकाई पछाडि भनेर बाइबल प्रकाशको पुस्तकमा छ। 3.5 वर्षको तिनीहरूको सेवकाई पछि तिनीहरू मारिन्छन्। 3.5 दिनसम्म तिनीहरूको लास यरुसलेमको सडकमा बेबारिसे अवस्थामा रहेपछि 3मा जीवनको आत्मा आउँछ र तिनीहरू फेरि जीवित हुन्छन् भनेर प्रकाशको पुस्तक 11 अध्यायको 11 पदमा तपाईँले त्यहाँनिर देख्न सक्नुहुनेछ। है बाइबलमा थुप्रै जीवनको आत्मा पावलले पनि भनेका छन्। जब ती 2 जना साक्षीहरू आउनेछन्, 3.5 वर्षसम्म तिनीहरू सेवकाई गरे पछाडि तिनीहरू मारिनेछन्।
र 3.5 दिनसम्म तिनीहरूको लासहरू, डेड बडीहरू है यरुशलेमका सडकहरूमा बेबारिसे अवस्थामा फालिनेछन्, छोडिनेछन्। त्यस पछाडि त्यहाँनिर लेखिएको छ, स्वर्गबाट एउटा आत्मा आउनुहुनेछ, जसलाई चाहिँ जीवनको आत्मा भनिएको छ। जीवनका आत्मा आउनुहुनेछ र त्यो डेड बडीभित्र त्यो आत्माले, त्यो डेड बडीबाट निस्केर गएको आत्मालाई फेरि त्यो डेड बडीमा रिलिज गरिदिनेछन् र त्यो डेड बडी फेरि जीवित भई उठ्नेछ र स्वर्ग लगिनेछ भनेर बाइबलमा लेखिएको छ। प्रियहरू, पवित्र, हालेलुया हालेलुया, पवित्र आत्मा त्यो आत्मा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई मरेकाहरूबाट बौरी उठाउनु हुने आत्मा उहाँ हुनुहुन्छ। जीवनका आत्मा हुनुहुन्छ। मृत्युबाट हामीलाई नयाँ जीवन दिने पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। त्यसै कारणले हामी उहाँमाथि भरोसा गर्नुपर्छ, उहाँमाथि विश्वास गर्नुपर्छ, उहाँलाई नै हाम्रो प्रभु र मुक्तिदाता भनी हामी ग्रहण गरेर पछ्याउनु पर्छ। पवित्र आत्माले नै तिनीहरूलाई बिउताएर जीवित तुल्याउनुहुन्छ भन्छ है। त्यसै कारणले गर्दा हामी पवित्र आत्मालाई दुखित नतुल्याउने कुरा बाइबलले भन्छ। मरेकाहरूबाट बौरी उठाउने पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर यीशुले भन्नुभयो पवित्र आत्माको बारेमा, मेरो बारेमा भन क्षमा छ, पिताको बारेमा भन क्षमा छ, तर पवित्र आत्माको बारेमा तिमीहरूले भन्यौ भने यस युगमा मात्र होइन, दोस्रो युगमा पनि तिमीहरूलाई क्षमा हुने छैन है। अहिले पनि उहाँले क्षमा दिनुहुने छैन तपाईँलाई शरीरमा हुँदा, र तपाईँको न्याय हुँदा स्वर्ग र नरकको जब इन्साफ हुनेछ, इन्साफको घडी आउनेछ, अनि त्यो बेलामा पनि पवित्र आत्माले तपाईँलाई क्षमा दिनुहुने छैन। किनभने मैले अघि नै बताए, स्पष्ट पारे, पवित्र आत्मासँग यो अधिकार छ है। तपाईँ र मेरा सबै कुराहरू रेकर्ड राख्ने पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँ र मैले स्वीकार गर्छौँ भने हाम्रा पापहरू मेटिदिने पनि उहाँ पवित्र आत्मा नै हुनुहुन्छ। र तपाईँ र म जब मरेकाहरूबाट बौरी उठाउनको लागि पनि पवित्र आत्मा नै आउनुहुनेछ। जब तपाईँ अहिले नै जब इन्कार गर्नुहुन्छ, उहाँको विरोध गर्नुहुन्छ भने उहाँले ती कुराहरू गर्नुहुने छैन, क्षमा गर्नुहुने छैन भनेर बाइबलले बडो ठुलो चेतावनी दिएको छ। चाहे तपाईँले मैले जति धर्म कर्म गरे पनि, जतिसुकै आफ्नो शरीरहरू जलाउनलाई, मारिनलाई दिए तापनि हाम्रो क्षमा हुने छैन। प्रियहरू, त्यस कारणले गर्दा पवित्र आत्माको विरोध नगर्नुहोस्, गर्नु हुँदैन है, हामीलाई केही फाइदा हुँदैन। प्रियहरू, रोमीको पुस्तक 8:2 पनि भन्छ, पाप र मृत्युका व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भनेर पावलले पवित्र आत्माको बारेमा भनेर यसरी लेखेका छन् है। पाप र मृत्युका व्यवस्थाबाट है, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यहाँनिर पावलले पवित्र आत्मालाई जीवनका आत्माले मलाई मृत्युबाट बचाउनु भएको छ भनेर भन्दछन्। मर्न लागेको कुराहरूबाट मलाई बचाएका छन् भन्छ। मेरो नाश हुन लागेको मेरो प्राण, आत्मा, शरीर चाहिँ जीवनका आत्मा, जीवन दिने आत्मा, पवित्र आत्माद्वारा म फेरि जीवित भएको छु। यी सबै कुराहरूबाट मलाई छुटकारा भएको कुरा पावलले यहाँनिर बताइराखेका छन्। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ जीवनका आत्मा हुनुहुन्छ। उहाँले हामीलाई जीवन दिनुहुन्छ। हाम्रा पापहरू, हाम्रा अधर्मबाट हामीलाई उहाँले नै छुटाउनुहुन्छ र ख्रीष्टको अगाडि एउटा पवित्र दुलहीको रूपमा तपाईँ र मलाई प्रस्तुत गर्नलाई नै पवित्र आत्मा तपाईँ र म कहाँ आउनु भएको कुरा बाइबलले बताउँछ र पावलले पनि कुरालाई पुरा डिक्लेयर गरिदिएका छन्। तपाईँ र मलाई जीवन दिने, जीवन र मृत्यु यी
को फैसला र इन्साफ गरिदिने पवित्र आत्मा हुनुहुन्छ। त्यसै कारणले पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्माको विरुद्धमा नबोल, पवित्र आत्मालाई व्यवस्था नगर, उहाँको आवाजलाई सुन, उहाँतिर आफ्नो कान लगाऊ। उहाँले दिनुभएका चेतावनीहरूमा गम्भीर भएर आज आफैलाई पवित्र र परमेश्वरको अगाडि डर र भयमा जिउनु जरुरी हुन्छ। यूहन्नाको पुस्तक 14:6 र व्यवस्था 30:20 भन्छ हामीलाई प्रभुमा कायम रहने अर्ती दिएको छ, किनभने उहाँ हाम्रो जीवन हुनुहुन्छ भन्छ है। 14:6 भन्छ प्रभुमा कायम रहन, उहाँमा स्थिर रहनको लागि, किनभने उहाँमा हाम्रो जीवन छ, उहाँ हाम्रो जीवन दिने आत्मा हुनुहुन्छ। त्यसैले हामीलाई साँचो जीवन पवित्र आत्माले प्रदान गर्नुहुन्छ र उहाँमा बाहेक हामी अरूमा जीवन पाउन सक्दैनौँ भनेर बाइबलले पुरै डिक्लेयर गरिदिएको छ। हामीले अनन्त जीवन पाउने, नयाँ जीवन प्राप्त गर्नको लागि पनि पवित्र आत्माको नवीकरणद्वारा मात्रै, रिन्युद्वारा मात्रै तपाईँ र मेरो शरीरमा जीवनको आत्माको प्रवेश हुन्छ। अनि त्यो पवित्र आत्माले नै हामीलाई नयाँ जीवन दिने काम गर्नुहुन्छ, अथवा स्वर्गीय जीवन, अनन्तको जीवन चाहिँ पवित्र आत्माद्वारा मात्रै हामी पाउन सक्छौँ। हालेलुया, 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 हालेलुया। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। माफ गरिदिनु होला, आज अलिकति लाइभ मा धेरै ढिलो पनि भयो र धेरै डिस्टर्ब पनि भएको छ। सो हामी भोलि 6, 7, 8, 9 र 10 हेर्नेछौँ र त्यसमा तपाईँले तयारी भएर आइदिनु होला। र आज हामीले 5वटा हेरेका छौँ। हालेलुया। हामीले हेऱ्यौँ पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, 1मा। 2मा पवित्र आत्मा न्यायको आत्मा हुनुहुन्छ, उहाँको न्यायको आत्मा हुनुहुन्छ भनेर हेऱ्यौँ। पवित्र आत्माको तेस्रो नाम चाहिँ पवित्र आत्मा चाहिँ एउटा आगोका आत्मा हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ भने 4मा पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ, 5मा चाहिँ पवित्र आत्मा चाहिँ जीवनका आत्मा हुनुहुन्छ भनेर हामीले हेरेका छौँ। र प्रियहरू, अब हामी प्रार्थना गर्नेछौँ र तपाईँहरू तयारी रहनुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन् र आउनुहोस् हामी सबैजना आफ्नो आफ्नो आँखालाई बन्द गर्नेछौँ र अनि हामी एकछिन प्रार्थना गर्नेछौँ। आज यो जीवनका आत्मा, आगोको आत्मा, सत्यका आत्मा जो हुनुहुन्छ, उहाँलाई तपाईँ हामी सबैजनाले आदरपूर्वक आफ्नो जीवनहरूमा हामी निम्तो दिनेछौँ, किनभने उहाँले मात्रै हामीलाई नयाँ जीवन दिन सक्नुहुन्छ। हालेलुया, थ्याङ्क यू लर्ड जिजस, हालेलुया, हालेलुया, थ्याङ्क यू लर्ड जिजस, हालेलुया, थ्याङ्क यू लर्ड जिजस, हालेलुया। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। स्पिरिट अफ होली स्पिरिट एन्ड फायर, आगोको आत्मा, आगोको आत्मा, आगोको आत्मा, तपाईँ आगोको आत्मा हुनुहुन्छ। तपाईँ स्पिरिट अफ फायर स्पिरिट हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्न चाहन्छु, यो अनलाइनमा जतिजना हुनुहुन्छ, जतिजनाले यो वचनलाई सुन्नुहुनेछ, पवित्र आत्मा, तपाईँको आत्माले नै यहाँनिर भएका हाम्रा सबै कुराहरूलाई रिन्यू गरिदिने आत्मा तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले यहाँनिर भएका एकलाई छुनुहोस्, आफ्नो हृदयहरू तयारी गर्नुहोस्। प्रियहरू, यरुसलेमका स्त्रीहरूका मैला धुनुहुने आत्मा हुनुहुन्छ उहाँ। तपाईँ र मेरा सबै खलालाई सफा पार्नुहुने पवित्र आत्मा हुनुहुन्छ। आज उहाँलाई तपाईँको शरीरमा भएका सबै मैलाहरूलाई सफा गर्नको लागि आगोको आत्मालाई आउने अनुमति दिनुहोस्। तपाईँको जीवनमा आगोको आत्मालाई आउन दिनुहोस्। तपाईँको शरीरमा भएका सबै फोहोर मैलाहरूलाई जलाएर तपाईँलाई रिन्यू गरिदिनको लागि उहाँ आउँदै हुनुहुन्छ। तयारी रहनुहोस्।
आगोको आत्मालाई आउन दिनुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्छु यहाँनिर जतिजना तपाईँका छोरा छोरीहरू हुनुहुन्छ, पवित्र आत्मा स्पिरिट अफ फायर टच गर्नुहोस्, छुनुहोस्, रेडी हुनुहोस्। 1 2 3 फायर टच, स्पिरिट अफ फायर टच गर्नुहोस्। पवित्र आत्मा यहाँनिर भएका हरेकलाई छुनुहोस्, तपाईँको आत्माले छुनुहोस्, आउने अनुमति दिनुहोस्। रिन्यू हुन चाहनुहुन्छ भने काम गर्न दिनुहोस् पवित्र आत्मालाई। यदि तपाईँ नयाँ मान्छे बन्न चाहनुहुन्छ भने आगोको आत्मालाई आज सफा हुन दिनुहोस्। यदि तपाईँ आज सेवकाईमा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा आज सुपर नेचुरलका कामहरू यदि भएको चाहनुहुन्छ भने आगोको आत्मालाई आएर आज तपाईँको शरीरमा भएका सबै फोहोर मैलोलाई जलाएर तपाईँलाई निष्कोट र पवित्र पार्नको लागि अनुमति दिनुहोस्। सबै धनसारमा निफल्ने नाङ्लो उहाँको हातमा छ। सबै कुराहरू निफल्नु हुनेछ। सबै खलाललाई उहाँले सफा पार्नु हुनेछ र सबै धन सम्पत्तिलाई उहाँले आफ्नो भण्डारमा जम्मा गर्ने पवित्र आत्मालाई अनुमति दिनुहोस्। सबै कुराहरूमा निफल्ने अनुमति दिनुहोस्। तपाईँको शरीरमा भएका सबै पाप स्वभावका कुराहरूलाई मार्नको लागि सबै रिस, घमण्ड, सबै प्रकारका समस्याहरू, परमप्रभुको नजिकमा जान नदिने यी सबै कुरालाई आज पूर्ण रूपमा चङ्गाई हुनको लागि, पूर्ण रूपमा सफा हुनको लागि पवित्र आत्मालाई अनुमति दिनुहोस्। 1 2 3 फायर टच, सफा गर्नुहोस् प्रभु। सबै खलालाई सफा गर्नुहोस्। आगोको आत्मा छुनुहोस्। स्पिरिट अफ फायर, स्पिरिट अफ फायर इन द माइटी नेम अफ जिजस। येशूको नाउँमा म प्रार्थना गर्छु। हालेलुया, थ्याङ्क यू लर्ड जिजस। येशूको नाउँमा, येशूको नाउँमा, आमेन आमेन आमेन। म प्रार्थना गर्छु एस्तर सुनौहार छोरीको लागि। फायर अफ घाट, छोरी तिमीले हात माथि गर। परमेश्वरलाई तिम्रो सबै कुराहरूलाई सुम्पिदेऊ। पवित्र आत्मालाई काम गर्न देऊ, जो चाहिँ आगोको आत्मा हुनुहुन्छ। जब उहाँ आउनुहुनेछ अनि तिम्रो शरीरमा भएका पीडा, दुःख, कष्टहरूमा तिमीलाई छुटकारा दिनुहुनेछ। पवित्र आत्मा छुनुहोस्। स्पिरिट अफ होली स्पिरिट एन्ड फायर यो छोरीलाई छोइदिनुहोस् राइट नाउ। 1 2 3 फायर टच, touch, heal every pain. Leave right now. I command you, come out from this body. यो शरीरबाट निस्केर जाने येशू ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्छु। त्यो दुखाइ, त्यो पीडा, त्यो छटपटाहट सबै येशू ख्रीष्टको नाउँमा निस्कि जाने आज्ञा गर्छु। येशू ख्रीष्टको नाउँमा टोटली फ्री। म सम्झनाको लागि प्रार्थना गर्छु। पवित्र आत्मा तपाईँले छुनुहोस् यो छोरीलाई। हालेलुया। उहाँको गर्दनमा भएको दुखाइ छुनुहोस्। छोरी त्यहाँनिर सम्झना, तिम्रो गर्दनमा हात राख। स्पिरिट अफ फायर गोइङ टु टच यु राइट नाउ। आगोका आत्माले तिमीलाई छुनुहुनेछ, टच गर्नुहुनेछ। त्यो गर्दनमा भएको दुखाइलाई येशू ख्रीष्टको नाउँमा छोडेर जाने आज्ञा गर्छु। आई कमान्ड यु पेन, लिभ फ्रम हर बडी, कम आउट इन द माइटी नेम अफ जिजस। येशू ख्रीष्टको नाउँमा दुवै हात माथि गर। अब
When I say fire, you receive fire and you get healing. जब म फायर भन्ने छु अनि त्यो सङ्घाइको शक्ति र सामर्थ्य तिमीमा आउनुहुनेछ अनि तिम्रो गर्दनमा भएको सबै दुखाइ गायब भएर जानेछ। रेडी हो छोरी? 1 2 3 फायर फायर टच इन द माइटी नेम अफ जिजस। येशूको नाउँमा, येशूको नाउँमा आई कमान्ड live right now. Live right now in the mighty name of Jesus. येशूको नाउँमा amen. I pray रनमाया गुरुङको लागि पनि उहाँको होल फ्यामिलीलाई येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा प्रभु छुनुहोस्, रक्षा गरिदिनुहोस् येशू ख्रीष्टको नाउँमा आमेन। हालेलुया। म प्रार्थना गर्छु मनिषा ठकुरी उहाँको छोरा नानीहरू, हालेलुया, प्रभु तपाईले चलाउनुहोस् उहाँको घाँटीको लागि येशू ख्रीष्टको नाउँमा छुटकारा र सङ्घाइ बोल्छु। आई रिलिज फायर इन द माइटी नेम अफ जिजस। बहिनी बुद्ध मगर्नीको लागि प्रार्थना गर्छु। शरीरमा भएको दुखाइ इन द माइटी नेम अफ जिजस कम आउट, निस्केर गइहाल राइट नाउ। तेरो कुनै अधिकार छैन शरीरमा। कम आउट इन द माइटी नेम अफ जिजस। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु। उमेश अधिकारी, यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने आफ्नो पेटमा हात राख्नुहोस्। अपरेसन भएको छ, प्रे फर्स्ट रिकभरको लागि। प्रभु उहाँको अपरेसन भएको छ, रिकभर भएको होस्। फायर अफ गॉड टच, छुनुहोस् पवित्र आत्मा। हिरा बान्दोरो लोबो रिखा बासिरा लामान्देरे बेन्दोर रिहान्दोरा लाबायान्देरे सिरा बान्दोरो लोबसी देरे सिखा बादोरा ला। येशूको नाउँमा आमेन। केसाङ लोमी, मेरो बायाँ पट्टीको कारण लामो समयदेखि दुखिरहेछ। ओके, तपाईले जहाँ दुखे पनि हात राख्नुहोस् दिदी। स्पिरिट अफ होली स्पिरिट एन्ड फायर तपाईलाई छुँदै हुनुहुन्छ। लामो समयदेखिको दुखाइ पवित्र आत्मालाई अपरेसन गर्न दिनुहोस्। पुरै खलालाई सफा पार्ने आगोको आत्मालाई सफा गर्न दिनुहोस्। तपाईको शरीरलाई सिटी स्क्यान गरे चाहिँ जे जति त्यहाँ देख्नुहुनेछ, जब सिटी स्क्यान गर्दा जे देखिन्छ त्यो कुराको अपरेसन हुन्छ। पवित्र आत्मालाई नै अपरेसन गर्न दिनुहोस्। उहाँ नै हाम्रो सबै सिटी स्क्यान गर्ने आत्मा हुनुहुन्छ। पुरै खलालाई सफा पार्नुहुने पवित्र आत्मालाई काम गर्न दिनुहोस्। आगोको आत्मालाई छुन दिनुहोस्। येशू ख्रीष्टको नाउँमा केसाङ लोमीको लागि प्रार्थना गर्छु। आगोको आत्मा उहाँको काखमा दुखेको, कडङमा दुखेको येशू ख्रीष्टको नाउँमा टच come out in the mighty name of Jesus। पूर्ण रीतिले छुटकारा दिनुहोस् right now। touch I command you pain, दुखाइ सबै निस्केर जाने आज्ञा गर्छु येशू ख्रीष्टको नाउँमा। come out in the mighty name of Jesus। येशू ख्रीष्टको नाउँमा आमेन। म प्रार्थना गर्छु यहाँनिर बिना श्रेष्ठको लागि येशू ख्रीष्टको नाउँमा प्रभु तपाईको छोरीलाई तपाईले चुन्नुहोस्। फायर अफ गॉड टच
छोड्नुहोस्। प्रभु रक्षा गर्नुहोस् उहाँको शरीरलाई, उहाँको प्राण आत्मा शरीर, उहाँको परिवार सबैमा प्रभु तपाईँले आशिष दिनुहोस्। रश्मि दिदी, उहाँको फ्यामिली सबै यीशु ख्रिस्ट तपाईँको हातमा राख्छु। प्रभु आशिष दिनुहोस्। यो अनलाइनमा जतिजना हुनुहुन्छ हरेकलाई पवित्र आत्मा तपाईँको शक्ति र आगोको आत्माले भरपुर गर्नुहोस्, ताकि दिन र रातमा उडेर आउने कुनै पनि महामारीले, रोग बिरामी, कष्ट र सङ्कष्टबाट तपाईँले बचाइराख्नुहोस्। प्रभु धन्यवाद। अब हामी छुट्नेछौँ। तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रिस्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमनको प्रतीक्षा गरेर संसारभरि शरीर रहेका तपाईँका छोरा अनि छोरीहरूको साथमा यसै गरी सदा सर्वदै भइरहोस्। येशू प्रभुको नाममा आमेन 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 आमेन। हालेलुया। हुन्छ, अब हामी छुट्छौँ र भोलि फेरि हामी आउनेछौँ। आशा गर्छु तपाईँहरू सबैजना असलै कुशलै हुनुहुन्छ र यदि तपाईँलाई प्रार्थनाको खाँचो छ प्राइभेटली भिडियो कल गर्न सक्नुहुनेछ। आई एम गोइङ टु वेट फर यु। म पर्खिनेछु, तपाईँले कल गर्न सक्नुहुनेछ। तर यो लाइभ बन्द भइसकेपछि एकछिन र तपाईँले मेरो मेसेन्जरमा गएर कल गर्नुहोला, भिडियो कल। इफ यु एभाइलेबल आई विल प्रे फर यु। म तपाईँको लागि प्रार्थना गर्न यहाँनिर तत्पर छु है त। हुन्छ, जय मसीह सबैजनालाई। बाबाई। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिउन्। गुड नाइट एन्ड गड ब्लेस यु।